VR going. Kasong alay na. Hasa pani. Welcome to all of you. Hoy na. Naya video ma sabi jana lai swagat cha. Aja hami kahan dekhi aayum bhanera sochi rakhnu bhayo la. Aja hami hamro sanu mummy ko dekhi आउँदै छौँ त्यही भएर आज शिवरात्रिको दिन हो होइन ह्याप्पी शिवरात्रि टु अल यो कस्तो होइन यस्तो के भन्नु होइन यस्तै हुन्छ अलिक क्यामरा मिला है होइन यहाँ हान्न यहाँ ए ल बेउडेहरूको साथी हुन्छ होइन झन् नै हान्दैको एउटा तर फेरि म भनेको राइडर होइन राइडर अब ब्रेक हालिहाल्छु ब्रेक हालेर बाँच्छ नि त्यही भन्नु न त त्यहीँ गएको होइन होइन म गएको होइन देख्नुहुन्छ यहाँ देखाइँदैन शिवरात्रिमा आएको गाडी बस ए होइन यस्तो गाडीहरू हिँडिरहेको छ बस दुइटा बस एउटा के हो त्यो हात्ती गाडी होला के हो होइन दुइटा बस एउटा हात्ती गाडी आइरहेको थियो नि होइन शिवरात्रि मनाउनु आएको होला यही छेउमा फेरि ठुलो एउटा मन्दिर छ क्या भाङ साङ सब लड्डु सड्डु के खानु मन छ होइन शिवरात्रिमा यो भन्नु होइन सबैजना शिवरात्रि मनाउनु आएको होला अनि त्यस कारणले आज फागुन कति गते हो फागुन 25 गते होला होइन 24 भनेपछि 25 आज 25 गते 24 25 होइन 25 गते हो 25 गते सबैजनालाई ह्याप्पी शिवरात्रि होइन सबैजनालाई आज फागुन 25 गते शिवरात्रि अनि जति नारी हुनुहुन्छ सबैलाई नारी दिवस शुभकामना होइन अब हामीले त यति भनिदिउँ होइन तपाईँहरूलाई नारी दिवसमा पनि शुभकामना अनि शिवरात्रिमा पनि तपाईँलाई रमाइलो होस् भनेर अब तपाईँहरूले हामीलाई यसो अलिकति सपोर्ट गरेर हामी पनि अलिक माथि जानुको लागि सपोर्ट गरिदिनु पऱ्यो होइन त्यसैले हामीलाई धेरै सपोर्ट गर्नुहोला आज पनि हामी फेरि हिजो पनि राति आज पनि राति आज भोलि किन हो भ्लग राति राति मात्रै हुँदैछ हामी फेरि थम्बनेलमा चाहिँ गएको होइन नि फेरि सोध्नुभएको थम्बनेल जापानमा थम्बनेल छैन थम्बनेल जस्तो ठाउँ भयो भने बिरतामोडमा छ चारैलीमा छैन त्यही कारणले हामी त्यस्तो ठाउँमा जाँदु नाम हामी फडा मान्छे होइन हामी एकदमै सोझो मान्छे हो हामीले आज उता काम थियो गएर आएको त्यस्तै हो के भन्नु आज पनि राति खै दुई दिन राति भइसक्यो राति कस्तो भिड कति यस्तो मैले पनि एकताल दाइसँग सल्लाह गरेँ होइन जहिले दिउँसो के बनाइदिनु राति पनि अलिक यसो भ्लग बनाइदिउँ भनेर तपाईँहरूको लागि भ्लग बनाइदिएको इन्जोय गर्नु होला अब यहाँ हामी आइसकौँ बालुबाडीदेखि जाँदैछौँ रनिङ फेरि खतरा हेरिदिन्छु म चाहिँ पोल्ट्री बनाएर तर देखिँदैन किनकि हामीसँग सिनेमेटिक हान्ने होला साथी छैन त्यही कारणले नभए तपाईँहरूलाई लिन कस्तो हुन्छ देखिदिन्थेँ म कर्नरिङ छ फेरि झारमा पनि कर्नरिङ हो कि कन्डलिङ कन्फ्युज भेरी भेरी कन्फ्युज दया कस्तो गडबड भन्दैन गडबड के हो हेर आज चाहिँ टक्क अर्को बाटो आएको होइन बत्ती छ होइन ठिक बत्ती झिलिमिली फेरि अगाडि बत्ती अफ होला एक्सिडेन्ट भयो भने पुलिस अनि अब ब्लगमै हेर्नु होइन
त्यही हो यस्तो बाटो छ फेरि यहाँ पनि सरकारले बाटै बनाइदिँदैन पिच रोड बनाइदिँदाखेरि त दामी होला भुमभुम पारिहाल्थे तर के गर्नु यस्तो हो मलाई पनि साइकल कुदाउनु त के मन थियो बाइक किन्ने पैसा मात्रै नभएर त्यही कारणले हामी के गर्नु बाइक किन्ने पैसा छैन अब साइकलमा इन्जोय हान्नु पऱ्यो होइन हो कि होइन सब्सक्राइबरहरू कमेन्टमा भनिदिनु पऱ्यो अब फेरि यस्तो लिन हानिन्छ कि टक्कसँग त यस्तो क्या फेरि यस्तो हानिदिएर फेरि यता हानिदिनु छ मलाई राति भयो भने बाटोहरू चाहिँ सब ठिक हुन्छ थाहा हुन्छ क्या कहाँ खाल्डो छ कहाँ खाल्डो छैन यहाँ पनि मन्दिर रहेछ होइन यहाँ चाहिँ आज बाहुनहरू चाहिँ बाहुन पनि के भन्नु नाक चुच्चेहरूले शिवरात्रि मनाउँदैछ कि होइन थाहा भएन कति मान्छेहरू रिसाउनु होला रिसाउनुहुन्छ होला बाहुनभन्दा नाक चुच्चे भन्दा हामी चाहिँ के मतवाली भन्दा रिसाउँदौँ न लिम्बूभन्दा रिसाउँदैन हो कि होइन होइन मन्दिर छ मन्दिरमा लड्डु बाँडे पनि हुन्थ्यो नि देखाइदिन्थ्यौँ लड्डु कस्तो कस्तो हुन्छ खाएर पनि देखाइदिन्थ्यौँ कि हामी मन्दिर यस्तो छ है टक्कसँगले देख्दैन ट्याक्क लगाएर ट्याक्क लगाएर मन्दिर चाहिँ यस्तो छ होइन तर आज मान्छेहरू छैन रहेछन् खै अघि भन्दै थिएँ नि तपाईँहरूलाई मैले त्यता ठुलो मन्दिर छ त्यहीँ गएको रहेछन् सबैजना बसहरू पनि ठक्क झन् आज एकजनाको निर्धारण भएको थियो निधन आइएम ब्याड इन नेपाली अरे क्या त्यस्तै भनौँ अलिक कमजोर अनि अब तपाईँहरूलाई म ठक्क मेरो एउटा लभ स्टोरी सुन्छस् हेलो गाइस आजको तपाईँहरूलाई अब यस्तो भिडियो त लामै हेर्नु मन लागिरह होला होइन तर पनि आजको लागि चाहिँ यति नै हो होइन होप यु अल अफ यु इन्जोय आवर भिडियो ह्याप्पी शिवरात्रि अनि अर्को ह्याप्पी पनि थाहा नै होला लेडिजको लागि अनि त्यही हो अब हामी भिडियो के खतम गर्नु गइरहेको छौँ हामी हाम्रो भिडियो खतम गर्नु गइरहेको छौँ त्यही कारणले अब आज यस्तै हो आज र हिजो राति हो अब भोलिदेखि राम्रो भिडियो बनिन्छ होला सिनेमेटिक होला एउटा खतरा हानेर होइन त्यही भएर दाइको भिडियो अब यस्तै हो अब भोलिको लागि होइन रेडी हुनु होला दामीवाला भिडियो ल्याउने हो अनि अहिले चाहिँ त्यही हो सब्सक्राइब गर्नु नबिर्सिनु होला रातो बटन ट्याच थिचिदिनु होला होइन अनि लाइक पनि हालिदिनु अनि सेयर पनि हालिदिनु है साथीको लागि त्यति भन्न चाहन्छु होइन धेरै सपोर्ट गर्नु होला पछि अब हामी पनि हेरौँला तपाईँहरूलाई होइन त्यही भएर सपोर्ट गर्नु